नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईहरुलाई जुम एप्लिकेसनको प्रपर ट्युटोरियल दिन गइरहेको छु, जुन तपाईहरुलाई धेरै नै काम लाग्छ। यो भिडियो सबैलाई काम लाग्छ। आजकल तपाईहरुले चाहे अनलाइन क्लास हो, चाहे अनलाइन मिटिङ होस्, चाहे अनलाइन इन्टरभ्यु किन नहोस्, तपाईले यो सब कुराको लागि तपाईलाई जुम एप नै प्रयोग गर्नुपर्छ। सो एकचोटी तपाईले यसलाई प्रयोग गर्ने तरिका सिकिहाल्नु भयो भने तपाईलाई धेरै नै काम लाग्छ। आजकल तपाईहरु हेर्नुहुन्छ डिफ्रेन्ट एपको अनलाइन क्लासहरु भइरहेको हुन्छ, त्यसमा हामीलाई जोइन गर्नुपर्छ र त्यसमा हामीलाई डिफ्रेन्ट एपको डकुमेन्टहरु पनि शेयर गर्नुपर्छ है। नर्मली जोइन गर्न त धेरै सजिलो छ, तर त्यसमा भएको फिचर युज गर्न अलिकति गाह्रो हुन्छ हामीलाई। सो यो भिडियोमा तपाईले सबै कुरा पाउनुहुन्छ र यदि तपाईहरु टिचर हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो भिडियो धेरै नै काम लाग्नेछ। यो भिडियोमा मैले टिचर र स्टुडेन्टलाई कसरी जुम एप प्रयोग गर्ने सबै जानकारी दिएको छु। आजकल त विदेश जाने बेलामा हामीलाई जुन इन्टरभ्यु दिनुपर्छ त्यो इन्टरभ्यु पनि हामीलाई जुमबाटै दिनुपर्छ। सो यस्तो अवस्थामा नर्मल मान्छेहरुलाई पनि यो काम लाग्छ। सो सबैले यो कुरा सिकेर राख्नु होला। आज नभए भोलि कुनै न कुनै दिन यो कुरा तपाईलाई काम लाग्छ। सो आउनुस् आजको यस भिडियोलाई सुरु गरौँ। अब यसको लागि साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा जुम एपलाई डाउनलोड गरिहाल्नुस्। प्ले स्टोरमा सर्च गर्नुस् जुम क्लाउड मिटिङ भनेर यो एप्लिकेसन हुन्छ, यसलाई डाउनलोड गरिहाल्नुस्। त्यसपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुस्। ओपन गर्नुभयो भने यहाँनिर तपाईको अगाडि जुम एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। यहाँनिर फर्स्टमै तपाईले एउटा अप्सन देख्नुहुन्छ जोइन मिटिङ। यदि तपाईसँग डाइरेक्ट कसैको मिटिङ जोइन गर्न चाहनुहुन्छ भने डाइरेक्ट यो जोइनमा क्लिक गरेर मिटिङ आइडी र पासवर्ड राखेर जोइन पनि गर्न सक्नुहुन्छ है। अब साथीहरु तपाईहरु नयाँ हुनुहुन्छ, तपाईहरुले यसमा खासै तपाईलाई केही थाहा छैन भने यसमा साथीहरु तपाईलाई सर्वप्रथम साइन इन हुनु भन्छ है। तपाईहरु के गर्नुस् भने तपाई यहाँनिर एउटा अप्सन पाउनुहुन्छ साइन इनको। यो साइन इन भन्ने अप्सनमा क्लिक गर्नुस्। सो म फटाफट यो अलाउ गरिदिन्छु। सो मैले आफ्नो जीमेल आइडी चुज गरे, लिंक एन्ड साइन इनमा क्लिक गर्छु र मेरो यहाँनिर म यो गुगलमा सक्सेसफुली साइन इन भइसके। अब यसको इन्टरफेस साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो खुल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। माथि तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ न्यू मिटिङ, जोइन, शेड्युल, शेयर स्क्रिन र बीचमा तपाईले एड कन्ट्याक्ट भन्ने अप्सन पाउनुहुन्छ। यो अप्सनमा क्लिक गरेर तपाईले कसैलाई एड पनि गर्न सक्नुहुन्छ इमेलबाट र मोबाइल नम्बरबाट। त्यसपछि तल आउनुभयो भने मिटिङ एन्ड च्याटको अप्सन पाउनुहुन्छ, च्याट पनि गर्न सक्नुहुन्छ। मिटिङ्सको अप्सन हुन्छ, त्यसपछि यहाँनिर कन्ट्याक्टको अप्सन हुन्छ र यहाँनिर कुनामा तपाईले सेटिङको अप्सन पाउनुहुन्छ। सेटिङमा तपाईले नर्मल सेटिङहरु पाउनुहुन्छ है। अब साथीहरु यहाँनिर तपाईलाई नयाँ मिटिङ क्रिएट गर्नु छ अथवा तपाईहरु सर हुनुहुन्छ भने तपाईलाई अनलाइन क्लास लिनु छ अथवा दिनु छ भने यस्तो अवस्थामा के गर्ने, सर्वप्रथम यो कुरा म तपाईलाई सिकाउँछु र यो दुवैलाई काम लाग्छ, सर र स्टुडेन्ट दुवैलाई। सो दुवै जनाले ध्यान दिएर हेर्नु होला। अब यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ न्यू मिटिङको है, यो अप्सनमा टच गर्नुस्। अब यहाँनिर टच गर्नुभयो भने दुईवटा अप्सन हेर्नुहुन्छ। यहाँनिर इनेबल हुन्छ भिडियो अन र युज पर्सनल मिटिङ आइडी। यो साथीहरु तल तपाईले एउटा अप्सन पाउनुहुन्छ पर्सनल मिटिङ आइडी। यसलाई यहाँबाट इनेबल पनि गर्न सक्नुहुन्छ र यसलाई हाइड पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहनुहुन्छ कि यो शो नहोस् यसलाई अफ नै छोड्दिनुस्। यदि अन गर्नुभयो भने यहाँनिर देखाउँछ र यो आइडी तपाईको चेन्ज हुँदैन है। त्यसपछि साथीहरु तपाईहरु यहाँनिर स्टार्ट मिटिङमा क्लिक गर्नुस् है। अब स्टार्ट मिटिङमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर यसले तपाईसँग केही पर्मिसनहरु माग्छ है। सुरुमा त यो करेक्टिङ हुनलाई अलिकति टाइम लिन्छ र पर्मिसनहरु माग्छ, तपाईले जस्ट अलाउ गर्दै जानु होला है। अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर पर्मिसन दिए र म यो यसमा लगइन भइसकेको छु र मेरो मिटिङ यहाँनिर चालु पनि भइसकेको छ है। अब साथीहरु माथि तपाईले जुम लेखेको अप्सन पाउनुहुन्छ। यो जुम लेखेको अप्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि केही इन्फर्मेसनहरु खुल्छ। तपाईहरुलाई यहाँनिर देखाउँछ तपाईको मिटिङ आइडी, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मिटिङ आइडी। त्यसपछि होस्टको नाम देखाउँछ, तपाईको नाम के हो त्यो यहाँनिर देखाउँछ। तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ है। सो त्यसपछि यहाँनिर पासकोड हुन्छ, तपाईले शेयर गर्नुपर्ने। जस्तै कि तपाईले आफ्नो स्टुडेन्टलाई जोइन गर्न लाउनु छ भने तपाई के गर्नुस् भने मिटिङ आइडी र यो पासकोड यो दुईटा शेयर गरिदिनु भयो भने तपाईको स्टुडेन्टले तपाईको यो लाइभ स्ट्रिममा यो मिटिङमा जोइन गर्न सक्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो कति मजाले भइरहेछ। अब तल तपाईले केही अप्सनहरु पाउनुहुन्छ म्युटको र स्टप भिडियो। स्टप भिडियोमा क्लिक गरिदिनु भयो भने तपाईको भिडियो स्टप भइहाल्छ र तपाईको नर्मल ब्ल्याक स्क्रिन देखाउँछ। तपाईको मोबाइल फोनको हुन्छ नि तपाईको आइडीको लोगो मात्र देखाउँछ। त्यसपछि यहाँनिर साथीहरु तपाईले एउटा अप्सन पाउनुहुन्छ शेयरको। यो शेयरको अप्सनमा क्लिक गरेर साथीहरु यहाँबाट तपाईले डिफ्रेन्ट टाइपको कुराहरु शेयर गर्न सक्नुहुन्छ, फोटोहरु शेयर गर्न सक्नुहुन्छ, डकुमेन्टहरु शेयर गर्न सक्नुहुन्छ, युआरएलहरु शेयर गर्न सक्नुहुन्छ र तपाईले जे कुरा शेयर गर्नुहुन्छ त्यो सबैको स्क्रिनमा देखाउँछ है। फर एक्जाम्पल म तपाईलाई यसमा देखाउँछु है। जस्तै कि यहाँनिर एउटा अप्सन रहेको छ whiteboard। अब whiteboardमा क्लिक गर्नुभयो भने यहाँनिर साथीहरु एउटा whiteboard खुलिहाल्छ। अब यसमा यो पेन्सिल आइकनमा क्लिक गरेर यसमा केही कुरा लेखेर तपाईले आफ्नो स्टुडेन्टलाई बुझाउन पनि सक्नुहुन्छ है। अब यसलाई मेट्नु छ भने यहाँबाट मेटाउन पनि सक्नुहुन्छ र यो सबै स्टुडेन्टको त्यसमा चल्छ है, स्क्रिनमा चल्छ, सबैको मोबाइलमा चल्छ यो यसरी। सो यहाँबाट यो गर्न सक्नुहुन्छ र माथिबाट यसलाई यहाँबाट हटाउन पनि सक्नुहुन्छ है। सो यहाँनिर म स्टपमा क्लिक गर्छु भने यो मेरोबाट हटिहाल्छ। अब साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो नर्मल मैले आफ्नो घरमा बनाइरहेको छु र मेरो ब्याकग्राउन्ड अलिकति राम्रो छैन है, अलिकति प्रोफेसनल तरिकाले मलाई ब्याकग्राउन्ड गर्नु छ। त्यो कसरी गर्ने?
सो नर्मल कुरा त तपाईँ बुझिसक्नु भयो है यहाँबाट सेयर गर्ने तरिकाहरू। अब यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ पार्टिसिपेट, यसमा क्लिक गरेर साथीहरू तपाईँको मिटिङमा कसले जोइन गरेको छ त्यो सबैको यहाँनिर लिस्ट नै देखाउँछ र त्यसलाई तपाईँले यहीँबाट त्यसको भिडियो अडियोलाई म्युट पनि गर्न सक्नुहुन्छ। अहिले मेरोमा कोही छैन सो मेरोमा देखाइन है, सिम्पली यहाँनिर म ब्याक गर्छु। अब यहाँनिर तपाईँले मोरको अप्सन पाउनुहुन्छ है। अब मोरको अप्सनमा यहाँनिर डिफ्रेन्ट टाइपको अप्सन पाउनुहुन्छ, सिक्युरिटी, च्याट, मिटिङ सेटिङ अनि भर्चुअल ब्याकग्राउन्ड, त्यसपछि युट्युब र डिस्कनेक्ट अडियो। अब यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ म घरमा छु र मेरो ब्याकग्राउन्ड खासै राम्रो छैन, हुन्छ नि घरबाट मिटिङ गर्दा अब घरको अलिकति हुन्छ नि त्यस्तै हुन्छ भने यो ब्याकग्राउन्डको अप्सनमा क्लिक गरेर साथीहरू यहाँबाट तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ है। सो मैले यहाँनिर एउटा ब्याकग्राउन्ड राखेको छु। अब यो मेरो ब्याकग्राउन्ड तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर डिफ्रेन्ट टाइपको ब्याकग्राउन्ड हुन्छ। सो यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। रिमुभ गर्न चाहनुहुन्छ भने रिमुभमा क्लिक गरिदिनु भयो भने रिमुभ भइहाल्छ। तपाईँ ब्लर राख्न चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड ब्लर भइसकेको छ। सो यहाँबाट तपाईँले डिफ्रेन्ट टाइपको ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। रिमुभ गर्नुभयो भने हटिहाल्छ। म यहाँनिर क्लोज गर्छु है। सो यहाँनिर हेर्न सक्नुहुन्छ मैले यसमा आइसकेको छु र माथि साथीहरू तपाईँले एउटा अप्सन पाउनुहुन्छ हेडफोनको, यहाँबाट क्लिक गर्नुभयो भने बन्द भइहाल्छ। साइडमा एउटा क्यामेरा चेन्ज गर्ने अप्सन हुन्छ, यसमा क्लिक गरेर क्यामेरा चेन्ज गर्न सक्नुहुन्छ है। सो यहाँनिर एउटा इन्डको अप्सन आउँछ, यो इन्ड अफको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो मिटिङलाई इन्ड गर्न सक्नुहुन्छ। यो इन्डमा क्लिक गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन खुल्छ, इन मिटिङ फर अल। यो अप्सनमा टच गरिदिनु भयो भने तपाईँको यो क्लास बन्द भइहाल्छ है। सो सबै कुरा बन्द भइहाल्छ। लिभमा क्लिक गर्नुभयो भने तपाईँ मात्र बाहिर निस्किनुहुन्छ र अरूजना मान्छेहरू छलफल गरिरहन्छ। सो यहाँनिर म के गर्छु भने मिटिङ यो जुन इन मिटिङ फर अलमा क्लिक गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो मिटिङ यहाँनिर बन्द भइसकेको छ। म यहाँनिर क्यान्सल गर्छु है। सो यहाँबाट तपाईँले यो गर्न सक्नुहुन्छ सेड्युल र यहाँनिर सेयर स्क्रिन। अब यो सेयर स्क्रिनको अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेर अरू सबैजनाको स्क्रिनमा तपाईँले देखाउन सक्नुहुन्छ है, के कुरा बुझाउनु छ भने। अब साथीहरू तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ र तपाईँहरू चाहनुहुन्छ कि म कसैको मिटिङमा जोइन हुँ, अब कसरी जोइन हुने, यहाँनिर तपाईँले एउटा जोइनको अप्सन पाउनुहुन्छ है। यो जोइनको अप्सनमा क्लिक गरेर यहाँनिर साथीहरू तपाईँलाई मिटिङ आइडी हाल्न भन्छ है। सिम्पली तपाईँले आफ्नो मिटिङ आइडी राखिदिनुहोस् जुन तपाईँलाई तपाईँको सरले दिएको हुन्छ है। त्यसपछि यहाँनिर तल तपाईँको नाम दिएको हुन्छ, नामलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट नाम चेन्ज गरिदिनुहोस्। मैले केडी राखिदिएँ। त्यसपछि तल यहाँनिर एउटा अप्सन हुन्छ जोइन अप्सन, यसमा क्लिक गरेर तपाईँले डाइरेक्ट आफ्नो अडियो भिडियो स्टार्ट गर्न चाहनुहुन्छ भने जोइनमा क्लिक गरिदिनु भयो भने तपाईँको डाइरेक्ट अडियो भिडियो देखाउँछ है। नभए तपाईँहरू चाहनुहुन्छ कि दुवैलाई अफ गरौँ, पहिला मिटिङमा छिरौँ कस्तो टाइपको कन्डिसन छ त्यसपछि अन गरौँ, त्यो पनि गर्न सक्नुहुन्छ। यसलाई अफ गरेर राख्नुहोस्। त्यसपछि जोइनमा क्लिक गर्नुभयो भने तपाईँसँग तपाईँको पासवर्ड माग्छ, पासवर्ड कहाँनिर हुन्छ तपाईँकै सरले तपाईँलाई दिएको हुन्छ। कुनै पनि मिटिङमा जोइन गर्नुभयो भने तपाईँलाई त्यो मिटिङको युजर नेम र पासवर्ड तपाईँलाई दिएको हुन्छ है। सो त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ र यो सेयर स्क्रिनमा क्लिक गरेर तपाईँले आफ्नो स्क्रिन पनि सेयर गर्न सक्नुहुन्छ। जोइन गरिसकेपछि साथीहरू जुन फिचर मैले तपाईँलाई भने ब्याकग्राउन्ड चेन्ज गर्ने, अडियो मोड गर्ने, सेयर गर्ने तरिकाहरू त्यो सेम टु सेम नै हुन्छ जुन मैले तपाईँलाई अलरेडी नै भनिसकेको छु। सो यही थियो आजको यस भिडियोमा र म आशा गर्छु तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस् र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क छ, तपाईँसँग थोरै टाइम छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस्। र आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।